चंद्र मास अनुसार श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म एक महिनासम्म मनाइने गुहुला पर्व आजदेखि सम्पन्न भएको छ। विशेष गरी बौद्ध समुदायले मनाउने यो पर्वमा सांस्कृतिक बाजागाजाका साथमा बुद्ध भगवानको भजन कीर्तन गाएर मठ मन्दिर बौद्ध चैत्य परिक्रमा गरी मनाइएको छ। नेपाल भाषामा गुको अर्थ नवौ र लाको अर्थ महिना हो। यसरी गुउलाको अर्थ नौ महिना भन्ने बुझिन्छ। साउन 21 गतेदेखि सुरु भएको यस पर्व विभिन्न स्थानीय बौद्ध चैत्यको परिक्रमा गरी आज सम्पन्न भएको हो। यस पर्वमा प्रत्येक दिन 9 बजे बजाएर चैत्य तथा मन्दिर परिक्रमा गरिने, एक महिनासम्म व्रतालुले नुन नखाई एक छाक मात्र खाने र पर्व अवधिभर बिहान बेलुका पूजा अर्चना गर्ने प्रचलन रहेको छ। पर्वमा स्वयम्भू महाचैत्य बौद्ध चैत्य स्थानीय बाहा बही चैत्य लगायत उपत्यकाका विभिन्न चैत्य स्थलको दैनिक परिक्रमा गरिएको थियो। राँगा भेडाको सिङबाट बनाइएको न्याकु बाजा दाफा धा बाँसुरी धिमे भुस्या लगायत 9 बजे बजाएर परिक्रमा गर्ने प्रचलन छ। काठमाडौँवासीले स्वयम्भू महाचैत्य दर्शन गरेपछि शोभा भगवती हुँदै विजयश्वरी र त्यहाँबाट केलटोल स्थित सेतो मत्स्येन्द्रनाथ दर्शन गर्ने, ललितपुरवासीले पाटन र चोभार स्थित मत्स्येन्द्रनाथ मन्दिर मञ्जुश्री गोल्डेन टेम्पल लगायत पाटनका विभिन्न विहार महाविहारमा पूजा गर्न चलन छ। गुउला पर्व भक्तपुर काठमाडौँ ललितपुर कृतिपुर मधेपुर थिमेमा पनि यस्तै प्रक्रियाबाट मनाउने परम्परा छ।